सृष्टि हुनुहुन्छ अब नयाँ तरिकाले सोच्नुपर्छ तपाईँ ख्रिस्टले नयाँ सृष्टि बनाउनु भएको छ भने ख्रिस्टको मनले सोच्नुपर्छ अब हाम्रो राईको मनले होइन अब यो शैतानले किल्ला गाडेको मनले होइन अब शैतानले किल्ला गाडेको मनलाई थोड्नुपर्छ जबसम्म यो मनको नवीकरण हुँदैन तपाईँ र मैले अहिले जति दर्शन दियो दिनुहोस् भन्दा पनि तपाईँ तपाईँलाई शङ्खै लाग्छ तपाईँलाई कति मैले हल्ला नगर्नुहोस् भने पनि तपाईँ हल्लै गर्नुहुन्छ जबसम्म तपाईँको यो मनको नवीकरण हुँदैन यो मनको नवीकरण हुनु आवश्यक छ संसारमा मानिसहरूले हेर्छौँ धेरै जीवनमा सक्सेस पाइरहेको हुन्छ तर हाम्रो सक्सेस चाहिँ यो आर्थ्य भने मुताबिक परमप्रभुबाट आउनुपर्छ संसारमा धेरैले सक्सेस पाए थाहा छ के भइरहेको छ यता उन्नति पाउँछ उता गुडी अर्कोले लाग्छ त्यो त्यो उन्नति त्यो सफलता पाएर के फाइदा भयो छाडी हुन्छ यता बाबुले सफलता पाउँछ छोरा ड्रग एडिक्ट हुन्छ के फाइदा भएर त्यो खालको सफलताले तपाईँलाई म भन्न चाहन्छु जब तपाईँको माइन्ड बक्स प्रभुको वचनले रिन्यू हुन्छ तपाईँलाई कुन कुरो चाहिएको छ त्यो कुरोमा तपाईँले बोल्नुहोस् किनभने परमेश्वरको वचनले भन्छ उहाँ ख्रीष्ट येशूको महिमाद्वारा उहाँले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ फिलिपीमा लेखिएको छ फिलिपी चारको तेह्रले के भन्छ आई क्यान डु अल थिङ्स थ्रु द क्राइस्ट हु स्ट्रेन्थेन्स मी भन्छ तपाईँले परमेश्वरको वचनलाई भरोसा नगर्नु भएको कारणले प्रभुको वचनले भन्छ म सबै कुरो गर्न सक्छु जो ख्रीष्ट येशूले मलाई सामर्थ्य दिनुहुन्छ तपाईँलाई तपाईँको घर चलाउने सामान दिनुहुन्छ तपाईँलाई पैसाको सामान दिनुहुन्छ रुपियाँ हरेक कुरो फिलिपी चार 19 के भन्छ थाहै छैन के भन्छ के भन्छ यसो भएपछि समस्या हुन्छ अरू त केही पनि हुँदैन समस्या हुन्छ हामी किन सङ्गतिमा आय गइरहन पाएको छैनौँ आइरहन पाएको छैनौँ किन हामी हरेक सङ्गतिहरू मिस भइरहेको छ किनभने हाम्रो मन कृषिको छैन हामीमा ख्रिस्टको बास गर्नुहुन्छ तर ख्रिस्टको मनलाई हामीले एक्टिभेट गरेका छैनौँ ख्रिस्टले हामीलाई हाम्रो मन ख्रिस्टमा एक्टिभेट भएको छैन यहाँ फिलिपी चारको छले के भन्छ सुन्नुहोस् बी केयरफुल फर नथिङ बट इन एभ्रिथिङ बट प्रेयर एन्ड सप्लिकेसन्स विथ थ्याङ्क्सगिभिङ लेट्स योर रिक्वेस्ट बी मेड नोन अनटु गॉड यहाँ केही कुरोको निम्ति पनि सुर्ता नगर भन्छ यसको अर्थ यो पनि होइन कि भोलि सोमबारदेखि घरमै बसेर सबै कुरो हुन्छ भन्ने कुरो होइन फेरि भाइले त सिकायो प्रभुको वचनले भन्छ केही कुरोको चिन्ता र बिक्री नगर्नु म चाहिँ ल भोलिदेखि काममा जाँदिनँ घरै बस्छु त्यसो भन्नुभयो भने मलाई नबस्नु फेरि आएर प्रभुले हामीलाई वाइस बनाउनु भएको छ फुलिस होइन हामीलाई प्रभुले मूर्ख बनाउनु भएको छैन तर ज्ञानी बनाउनु भएको छ हामी ज्ञानी हुनुपर्छ सिक्नुपर्छ प्रभुको वचनले ज्ञानी हो भनेर भन्छ हामीलाई हामी काममा पनि जानुपर्छ तर परमेश्वरलाई उत्तिकै समय दिनुपर्छ आउनुहोस् पढौँ यहाँ फिलिपी चारको तेह्रले म पढ्दैछु यहाँ भन्छ आई क्यान डु अल थिङ्स थ्रु क्राइस्ट विच स्ट्रेन्थ मी भन्छ जसले मलाई सामर्थ्य दिन्छ भनेर भन्छ यहाँ भन्छ भन्नुहुन्छ सुन्नुहोस् खाँचो उनीहरू प्रभुको वचन यहाँ भन्छ बट माइ गॉड सेल सप्लाइ ऑल योर नीड्स अकॉर्डिंग टु हिज रिचेस इन ग्लोरी बाइ जीसस क्राइस्ट के विश्वास गर्नुहुन्छ नेपालीमा पढिदिनुहोस् फिलिपी चार 19 मेरो परमेश्वरले आफ्नै महिमामा उहाँको सम्पत्ति अनुसार दिव्यको हरेक खाँचो खुसी यसमा पुरा गरिदिनुहुनेछ आमेन तपाईँको धेरै कुरो पुरा नभएको छ नि ख्रिस्टमा भरोसा नगर सङ्गतिमा निरन्तरता नदिएर हरेक कुरोमा एब्सेन्ट जवान सङ्गति एब्सेन्ट घरेलु सङ्गति एब्सेन्ट आराधना सङ्गति एब्सेन्ट यो एब्सेन्टले के रिप्रेजेन्ट गर्छ भने तपाईँ प्रभुसँग टाढो हुनुहुन्छ समथिङ डिस्ट्र्याक्ट इन यर वेज केही कुरोले तपाईँलाई वञ्चित गराउँदैछ अब यो तोड्नुको निम्ति यो नियोको पर्खाल भन्छ ढल्यो भन्छ प्रभुको वचनले समुद्र दुई भाग भयो भन्छ प्रभुको वचनले र हाम्रो पनि हरेक समस्यालाई प्रभुले दुई भाग पार्न सक्नुहुन्छ यो नियोको पर्खाल हाम्रो ढल्छ
जब प्रभुको वचनले भने मुताबिक हिँड्छ। हाम्रो धेरैचोटि हाम्रो चिन्ता गर्ने माइन्डहरू हुन्छ, हामी एकदमै चिन्ता गरी पठाउँछौँ, मेरो छोरा के भयो, भविष्य के हुन्छ, हाम्रो युथहरू पनि वाट इज गन बी माई फ्युचर भनेर हामी थिङ्क गर्छौँ, वाट विल आई बिकेम लाइक भनेर सोच्ने गर्छौँ। प्रभुको वचनले के भन्छ, यो आउट साइड भनेर प्रभुको वचनले भन्छ, I have a great plan for your future भनेर यर्मिया 31:11 पदले भन्छ, I have a great future for you भन्छ। अनि प्रभुको वचनले के भन्छ, I have appointed you, not you appoint me but I appoint you। धेरैजना हामी मण्डलीको मानिसहरू क्रिस्टको जनहरू परमेश्वरको वचनले हामीलाई चलाउनु पर्छ, तर हामी के हुन्छ, हामी चाहिँ परमेश्वरको वचनलाई चलाउन चाहन्छौँ, मिल्दैन, यो हुँदा मिल्दैन, यो हुँदा हामी धोकामा पर्छौँ। धेरैचोटि हाम्रो भाइ बहिनीको आचरणहरू संसारको कुरोले खिचेको छ, संसारको कुरोले हामीलाई पक्रेर राखेको छ। अहिले सोध्नु हो भने यहाँ सबैजनालाई मण्डली प्रभु यीशुको प्रभाव संसारमा पर्दैछ कि संसारको प्रभाव हामी उहाँहरूले जुरुक उठेर भन्नुहुन्छ होला, संसारको नि हो नानी, संसारको संसारको प्रभाव परिरहेको छ, वरिपरि संसारै छ। तर कलसी 1:13 भन्छ, यीशु ख्रीष्टले अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भएको छ। हालेलुया, हामी अन्धकारमा बस्दा पनि ज्योति चाहिँ हामी भित्र हुनुहुन्छ अनि बाहिर पनि चम्काउनुहुन्छ। हालेलुया, दुःख लाग्दो कुरो श्रीको सन्देशहरू पुग्न सकिरहेको छैन, बाँड्न सकिरहेको छैन, मानिसहरूको माझमा प्रचार हुन सकिरहेको छैन, किन, किनभने हामीमा अन्धकारकै कुरोहरूले राज गरिरहेको छ, किन, किनभने हामी अन्धकारको कुरोहरूको रूप धारणहरू लिइरहेका छौँ, हाम्रो एटिट्युड्सहरू, हाम्रो आचरणहरू, हाम्रो बोलीचालीहरू, हाम्रो कार्यहरू सर्वे गर्दा पनि हुन्छ, तपाईँको घरमा गएर सर्वे या अन्य जातिहरूमा धेरै नै भन्दै गर्छ नि आफ्नो छोराछोरीलाई, तोता नजन्मेकै भए पनि हुन्थिस् भनेर। हामी धेरैचोटि विश्वासीको भावनाहरूमा पनि यो कुरोहरू सुन्छौँ, धेरैचोटि हामी विश्वासीको बाबुआमाले भन्छ मेरो छोरा बुद्धु बुद्धु नै हुन्छ, परमेश्वरको वचनले भन्छ तपाईँले आफ्नो छोराछोरीलाई बुद्धु गुवा केही नजान्ने लाटो लङ्गडो भन्नुभयो भने त्यस्तै नै हुन्छ, किनभने हिलो प्रदेश 18:21 भन्छ परमेश्वरको वचन तपाईँ जे बोल्नुहुन्छ त्यो कुरोको फल चाख्नु नै हुन्छ। यस कारणले गर्दा अब यो चिन्ता गर्ने पुग्दैन हुँदैन बिरामी बिरामी, म एउटै कुरो भन्न चाहन्छु, तपाईँलाई कुन कुरोको खाँचो छ त्यो कुरोको निम्ति तपाईँ त्यो पाउन चाहनुहुन्छ भने पहिले आफ्नो मनको नवीकरण गर्नुहोस् अनि त्यो कुरोलाई प्रभुको वचन आधारित बोल्नुहोस् अनि मात्र तपाईँको जीवनमा परमेश्वरको वचनले काम गर्छ, मात्र त परमेश्वरको वचनले काम गर्दैन। धेरैचोटि तपाईँको जीवनमा हाम्रो जीवनमा हामी आशिष पाइरहेको हुँदैनौँ अनि जस्तो आयो जस्तो आउँछ, जस्तो गएको त्यस्तै आउँछ, जस्तो आयो त्यस्तै जान्छ, जस्तो आएको त्यस्तै, किन हुन्छ, किनभने परमेश्वरको वचन हाम्रो मन नवीकरण नभएको कारण, हामीलाई प्रभुको वचन याद नभएको कारण चाहिँ हामी मनन गर्दैनौँ, हामी अध्ययन गर्दैनौँ, सित्तैमा केही कुरो पनि पाइँदैन। तपाईँले कति कुरोहरू सित्तैमा थापिरहनु भएको हुन्छ अनि भन्नुहुन्छ सित्तैमा दिइरहेको छ, भाषा दिए केही कुरो दिनेले मूल्य सुकाइरहेको हुन्छ, तपाईँ हामीलाई यो थाहा हुँदैन, सित्तैमा केही कुरो पाइँदैन, सेल रोडमा सित्तैमा धेरै कुरो दिइरहेको हुन्छ साइकल के, तर त्यो साइकल दिने जो छ उसले पनि मूल्य सुकाएको हुन्छ, तपाईँलाई दया माया लागेर सित्तै उनीहरूले बाँडी दिइरहेको छ, तर उनीहरूले उनीहरूले त दिइरहेको छ नि त। यही कारणले गर्दा धेरैचोटि हामी विश्वासीहरू प्रभुमा आएपछि पानीको बप्तिस्मा लिएपछि ल भयो हामी स्वर्ग गयो, स्वर्ग त जानुहुन्छ नि तर स्वर्गमा पनि त्यहाँ धेरै तहको ठाउँहरू छ अनि हामी आशिषहरू सित्तैमा पाउन खोज्छौँ, चाहना गर्छौँ,
मेहनत गर्नु पर्छ आशिष पाउनले बाइबल पढ्नु पर्छ प्रार्थना गर्नु पर्छ सेवा संगतिमा हिँड्नु पर्छ भिजिटिङहरुमा हिँड्नु पर्छ लहो मे प्रणाली गरि सक्छ नानीले लिएर हिँड्नुस् नानीले पनि सिक्छ सानैदेखि धेरै जति हाम्रो परिवारहरुमा मण्डली भित्र मेरो त नानीले डिस्टर्ब गर्छ भन्नुहुन्छ तपाईँको नानीले डिस्टर्ब गर्छ भने नानीले लिएर हिँड्नुहोस् नानीले पनि सानैदेखि सङ्गति सिक्नुपर्छ त्यो बहाना हो यसले शैतानलाई सहायता गर्छ तपाईँ मेरो नानीले डिस्टर्ब गर्छ भनेर यसले तपाईँलाई म आत्मामा बढ्न दिँदैन किनभने हाम्रो सोचै परिवर्तन भएको हुँदैन धेरैचोटि तपाईँलाई आराधना गर्दाखेरि डर लाग्छ भने अगाडि सास गरेर आउनुहोस् त्यो डर कसरी भाग्दैन रहेछ म भगाउँछु यसको नाम यदि आराधना